नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेकी नेपालमा। र साथीहरु, आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु केही गुगलको जीमेलको ट्रिक्स। र साथीहरु, तपाईले यो ट्रिक्स जान्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। र साथीहरु, धेरै जस्तोले जीमेल चलाउँदाखेरि के गर्छन् भन्दाखेरि तिनीहरुलाई ट्रिक्सहरु थाहा हुँदैन र तिनीहरुले जीमेल चलाउन नजानेको कारण युट्युबमा र गुगलमा सर्च गर्ने गर्छन् हाउ टु युज गुगल भनेर। र तर साथीहरु, आजको यस भिडियोमा म तपाईलाई सम्पूर्ण प्रो टिप्स दिनेवाला छु, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाई तल लाइकको बटन देख्न सक्नुहुन्छ, त्यहाँ लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यस्तै भिडियो चाहनुहुन्छ भने अल नोटिफिकेसनमा सेट गरिदिनु होला र तल आएर कमेन्ट गर्नु होला साथीहरु भिडियो कस्तो लाग्यो भनेर, र सेन्ड गरिदिनु होला। ल भिडियो सुरु गरौँ। र साथीहरु, म यहाँ लगइन गरेर देखाउने छु तपाईलाई। र साथीहरु, तपाईले जीमेल पठाउनको लागि केही गर्नु पर्दैन। तपाईले त्यहाँ कम्पोज भन्ने एउटा देख्न सक्नुहुनेछ अप्सन, त्यहाँ क्लिक गर्नु होला। र साथीहरु, तपाईले क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुनेछ अगाडि तपाईले देखाएको छ तपाईले कुनबाट पठाउन खोजेको। यहाँ दुईटा लगइन छ, त्यसैले म कुनै एउटा सिलेक्ट गर्छु। र त्यसपछि तपाईले कसलाई सेन्ड गर्न लागेको त्यसको आइडीलाई जीमेललाई यहाँ टाइप गर्नु होला। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले टाइप गरिसकेको छु। र त्यसपछि तपाईले यहाँ सब्जेक्ट लेख्न सक्नुहुनेछ। म चाहिँ डकुमेन्ट लेख्ने छु। र त्यसपछि तपाईले यहाँ कम्पोज इमेलमा चाहिँ जुन पनि लेख्न सक्नुहुनेछ। जस्तै म हेलो लेख्ने छु। र तपाईले केही पठाउन मन लागेछ भने माथि तपाईले @ को चिन्ह देख्न सक्नुहुनेछ, त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले अट्याच फाइलमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले एउटा कुनै पनि फोटोलाई सिलेक्ट गर्नु होला। जस्तै म यहाँ एउटा फोटो सिलेक्ट गर्छु। र साथीहरु, एउटा विशेष कुरा के ध्यान राख्नु होला भने तपाईको यदि फाइल धेरै ठुलो छ भने तपाईले त्यहाँ अपलोड गर्दाखेरि ड्राइभबाट अपलोड गर्नुपर्ने छ। र सेन्ड गर्नको लागि माथि यहाँ क्लिक गर्नु होला। र म्यासेज सेन्ड हुँदैछ। र तपाईले त्यहाँ देख्न सक्नुहुन्छ म्यासेज सेन्ड भयो कि भएन भने तपाईले 3 डटमा क्लिक गर्नु होला। र त्यसपछि त्यहाँ सेन्डमा क्लिक गर्नु होला। र त्यसपछि देख्न सक्नुहुन्छ साथीहरु, यहाँ सक्सेसफुली सेन्ड भइसकेको छ। र साथीहरु, थर्ड ट्रिक रहेको छ तपाईले म्यासेजलाई कसरी फरवर्ड गर्ने भन्नुको मतलब कि तपाईले कसैले म्यासेज पठाएको हुन्छ र त्यसलाई तपाईले थुप्रै ठाउँमा सेन्ड गर्न चाहनुहुन्छ। मानौं कि सेम कसैलाई सेन्ड गर्न चाहन्छ, त्यो चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ त्यो सिक्नको लागि हेर्नुहोस्। र तपाईले मानौं एउटा म्यासेज खोल्छु म, जस्तै यसलाई तपाईले कसैलाई फरवर्ड गर्न छ, जस्ताको त्यस्तै पठाउनु छ भने तपाई तल जानुभयो भने त्यहाँ देख्न सक्नुहुनेछ फरवर्डको अप्सन लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ तपाईले त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ यस्तो इन्टरफेस आउँछ। र तपाईले त्यहाँ कसलाई पठाउन चाहनु भएको छ त्यसको इमेललाई टाइप गर्नु। र साथीहरु, देख्न सक्नुहुन्छ तपाईले कसरी सजिलो तरिकाले तपाईले फरवर्ड गर्न सिक्नुभयो। र साथीहरु, एउटै म्यासेजलाई कसरी तपाईले फरक र धेरै पठाउनको लागि तपाईले कम्पोज भन्ने अप्सनमा जानु होला फेरि पनि। र कुन आइडीबाट पठाउन खोजेको त्यसको जीमेल आइडी यहाँ सिलेक्ट गर्नु होला। र त्यसपछि तपाईले कोलाई पठाउन चाहनु भएको छ यहाँ टाइप र यहाँ म एउटा टाइप गरिदिने छु जे भए पनि, र सेन्ड गर्छु। देख्न सक्नुहुन्छ तपाईले मैले एकैचोटी दुईटालाई म्यासेज पठाउन सिकाइदिए। र देख्न सक्नुहुन्छ तपाईले। र अर्को फोर्थ ट्रिक रहेको छ तपाईले कसरी, जस्तै तपाईको यहाँ फरक नजानेको स्प्याम इमेलहरु आइरहन्छ, तपाईले कसरी यसलाई हटाउन सक्नुहुन्छ अनि कि ब्लक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कुन इमेललाई ब्लक गर्न खोज्नु भएको त्यहाँ क्लिक गर्नु होला। म यहाँ एउटालाई ब्लक गर्नको लागि तपाईले यहाँ 3 डट देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर तपाईले यसलाई ब्लक इन्भेन्टोमा क्लिक गर्न सक्नुहुन्छ। र यो गरेपछि तपाईलाई के हुन्छ भन्दाखेरि
तपाईले यसले थुप्रै इमेलहरु स्प्याम इमेलहरु सेन्ड गर्दैन। र साथीहरु आजको भिडियो यही नै थियो। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्दिनु।